नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, अपवाद बाहेक नेपालका विकासीय योजनाहरू कछुवाको गतिमा छन्। सुरु भएको यति मितिमा योजना सुरु भएर यति मितिमा सकिन्छ भनिन्छ, तर तोकिएको मितिमा योजना सम्पन्न भइसक्ने स्वयं सम्झौता गर्ने सरकारी पक्ष र ठेकेदार कम्पनीलाई पनि विश्वास चाहिँ हुँदैन र पनि त्यही मितिमा सम्झौता गर्छन्। योजना पूरा गर्न नसकिने होइन, तर ठेकेदार कम्पनीको लापरवाहीका कारण नेपालका अधिकांश योजनाहरू कछुवाको गतिमा छन्। पटक पटक समय थप्दा पनि 2 वर्षमा सकिने योजनाहरू 10 वर्षमा पनि नसकिएका कैयौं उदाहरणहरू छन्। काठमाडौँको चक्रपथ सुधार आयोजना पनि लगभग यही हालतमा पुगिसकेको छ। चिनिया ठेकेदार कम्पनीले निर्माण गर्ने यो योजना कहिले सम्पन्न भइसक्ने हो टुङ्गो छैन। सक्न त 1 वर्ष पहिले नै सक्नुपर्ने हो, तर अहिलेसम्म दोस्रो चरणको काम अलपत्र छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। यो कोटेश्वरदेखि एकान्त कुना हुँदै कलङ्कीसम्मको सडक। अनि यो कलङ्की हुँदै चाबहिल कोटेश्वरको सडक। काठमाडौँ चक्रपथ भित्रको 27 किलोमिटरको एउटै गोलाइभित्र रहेको 2 फरक अनुहार। कोटेश्वरदेखि कलङ्कीसम्मको 8 लेनको सडक गजबको छ। काठमाडौँको रूप बदल्न थोर बहुत सहयोग यो सडकले गरेकै देखिन्छ। तर त्यही सडक खण्डको कलङ्कीदेखि चाबहिलसम्मको सडक चाहिँ राणाकालीन स्थितिमै घिसिपिटी चलिरहेको छ। यहाँका जनताको दुःखको पीडा, काठमाडौँवासीले खेपेको साँघुरो सडकको कष्ट भनी साध्य छैन। काठमाडौँमा मानिसको चाप बढेसँगै कलङ्की कोटेश्वर सडक विस्तारको डिपिआर विक्रम सम्वत 2064 सालमै तयार भएको थियो। तर 15 वर्ष बितिसक्दा पनि यो क्षेत्रको सडक जस्ताको त्यस्तै छ। डिपिआर बनाउँदा भर्खर जन्मेको बच्चा 15 वर्ष उमेर पुगेर सवारी साधन चलाउन लाइसेन्स लिन जम्मा 1 वर्ष मात्रै बाँकी छ, तर सडक बन्न सकेन। 1.5 दशक समय भनेको विकास र परिवर्तनको लागि विशाल समय हो, तर 15 वर्षमा 15 दिनको काम पनि भएका छैनन्। ल, डिपिआरको त परकै कुरा भो। चक्रपथ निर्माणका लागि नेपाल र चीन सरकार बीच सडक स्तरोन्नतिको लागि सम्झौता भएको मिति हिसाब गर्दा पनि 9 वर्ष भइसकेछ। 2069 पुसमा सम्झौता भएको यो योजनाको फाइल कागजको आयु सकेर फुङ्ग उडिसक्यो होला। कागजपत्रका फाइलहरू खातका खात लागेर सम्हाल्न गाह्रो परिसक्यो होला, तर नाङ्गो आँखाले हेर्दा कार्यस्थलमा उही 50 वर्ष पहिलेको सडकको अवस्था छ। चाइनिज सरकारबाट चिनिया सरकारी टोली करिब 3 महिना अगाडि यहाँ आएर यहाँको चाहिँ साइट निरीक्षण गरेर चाहिँ गएको अवस्था हो। र त्यो बेलामा पनि उहाँहरूको कन्सर्न चाहिँ विशेष गरी 2टा कुराहरूमा। एउटा कुरा स्वयम्भूको चोकको सम्बन्धमा, र दोस्रो स्वयम्भू र सानो भर्याङमा भएको यो हाई टेन्सन टावरको सम्बन्धमा। ती टावरहरू के गर्ने र कहिलेसम्म हट्ने भन्ने त्यही 2टा सम्बन्धमा उहाँहरूको विशेष चासो थियो। र उहाँहरूको चासोलाई सम्बोधन गर्दैछौँ हामीहरू। र करिब यो 2टा टावरहरू हटाइसकेर फाउन्डेसनको काम सुरु भइसकेको छ। 2069 सालदेखि सुरु भएको कलङ्की बल्खो हुँदै कोटेश्वरसम्मको सडक खण्ड 2072 सालसम्ममा सम्पन्न गरिसक्नुपर्ने थियो, तर 2075 सालमा बल्ल सम्पन्न भयो। पहिलो चरणमा कलङ्की कोटेश्वर सडक अन्तर्गत 10.8 किलोमिटर सडक यसअघि नै 8 लेनको बनिसकेको छ। दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजना अन्तर्गत कलङ्की, बालाजु, नयाँ बस पार्क, महाराजगञ्ज हुँदै चाबहिल, गोपीकृष्ण हल अगाडि धोबी खोलासम्मको 8 लेनको 62 मिटर फराकिलो पार्ने भनिएको थियो। यो सडक पनि 2076 सालभित्र सक्ने लक्ष्य थियो, तर त्यो लक्ष्य वास्तविकतामा देखिएको छैन। एकातिर कामचोर नेपाली पक्ष, अर्कातिर ठेक्का लिएको चिनिया पक्षको मनमौजीले जनताले हैरानी पाइरहेका छन्। त्यो असहजताको त अब सीमै छैन। अब यो विकासको काम हुनु त राम्रो हो, तर यो आवश्यकताभन्दा बढी ढिलाचुस्ती हुँदाखेरि चाहिँ फेरि गाह्रो पनि त्यति नै हुन्छ, असहजता त्यति नै हुन्छ। अब यो भेहिकलमा हिँड्दाखेरि होस्, अझै हामी त बाइकमा हिँड्छौँ, बाइकमा त झन् बढी नै त्यो असहज हुन्छ। अनि धुलो धुवाँ यत्तिकै छँदैछ। अनि त्यसमाथि पनि यो विस्तारको कुरा
मा चाहिँ अझै बढी त्यो खनिने अनि त्यसपछि अब खनेको कुराहरूको चाहिँ यत्तिकै छाडिदिने, फेरि त्यो लामो समयसम्म छाडिदिने। अनि लोकल ठाउँमा त त्यसले प्रदूषण त गर्छ नै, सँगसँगै त्यसले अरू ठाउँमा पनि लिएर जान्छ कि। लौ न तत्कालै सडक बन्ने भो, शैलीबाट हतार हतारमा सडक छेउछाउमा भएका बडेमानका रुखहरू काटिए, उजाड बनाइयो। जनताले पनि अब त छिट्टै सडक विस्तार हुने भो भनेर खुसी मनाए। त्यसपछि अहिलेसम्म ओरको सिन्का पर सारिएको छैन। काठमाडौँ जिल्लामा त यस्तो छ भने गाउँ गाउँमा कस्तो होला भन्नु त, होइन? अनि चुनाव आयो, चुनावको बेला अलिअलि लथर पथर गर्ने, अरू पछि धुलो एकदम धुवाँ, अनि अब बर्खा लाग्यो हिलो, होइन? यो वास्तवमा भएन के। काठमाडौँ यस्तो सहरमा, विकसित सहरमा, होइन, यहाँ मेन समस्या के छ भने ट्राफिकको समस्या छ, होइन त भन्नु त? अब अफिस निस्क्यो भने 8 बजे निस्किनुपर्छ। कोटेश्वर कलङ्की महाराजगञ्ज चाबहिल हुँदै कोटेश्वर जोड्ने सडक काठमाडौँ परिक्रमा गर्ने सडक मार्ग हो। करिब 27 किलोमिटरको यो सडकको गोलाइलाई चक्रपथको नामले चिनिन्छ। यहाँ मानिसको चाप यति धेरै बढिसक्यो कि अब त काठमाडौँ चक्रपथ भन्न पनि लाज लाग्ने स्थिति पैदा भइसकेको छ। किनकि मानव बस्तीले काठमाडौँका डाँडाहरू भरिन थालिसके। सरकारले बाहिरी चक्रपथ बनाउने अवधारणा पनि ल्याएको छ। भएको चक्रपथ सुधार त कहिले हो भएका बेला बाहिरी चक्रपथ यो पुस्ताले देख्न पाउलान् त। विस्तार नहुँदा यो सडक भएर यात्रा गर्ने मानिसहरू, सडक विस्तार नहुँदा धुलो धुवाँको त परको कुरा, सवारी जामका कारण कहिल्यै भनेको समयमा ठाउँमा पुग्न पाएका छैनन्। यो सडकले काठमाडौँको दुर्दशा झल्काइरहेको छ। तर पनि न यहाँका मेयरले यो सडकको अपनत्व लिएका छन्, न सङ्घीय सांसदले, न सरकारका उच्च पदस्थहरूले। हाम्रै भनिएकाहरूले बेवास्ता गरेपछि ती विदेशीलाई त के को चटारो छ र? विभिन्न बहाना गरेर पन्छिरहेका छन्। ठेकेदार कम्पनीलाई यसै त के निहुँ पाऊँ कनिका केलाउँ भन्ने भइरहेको हुन्छ भने यहाँ त स्वयं हाम्रो नेपाल सरकारको तर्फबाट योजना सञ्चालनका लागि बनाइदिनुपर्ने वातावरण अथवा साइट क्लियर गरिदिनुपर्ने कामहरू सम्पन्न गरिदिएको छैन। त्यसैले ठेकेदार पक्षलाई हाई सन्चो छ। योजना अघि बढाउनु अघि निर्माण स्थलमा व्यवस्थापन गरिनुपर्ने थुप्रै कामहरू सरकारी पक्षबाट अधुरै छन्। सरकारी काम कहिले जाला घाम भन्ने त पुरानो उक्ति छँदै नै छ। योजना सम्पन्न हुने मिति गुज्रिएको 1 वर्ष बितिसक्दा पनि काम अघि बढाउन कसैको चासो छैन। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। कलङ्कीदेखि चाबहिलसम्मको सडक सुधार गर्न ढिलो होइन, धेरै ढिलो भइसकेको छ। आजभन्दा 15 वर्ष अघि आवश्यकता ठानेर डिपिआर तयार गर्ने बुद्धि चाहिँ हुने अनि निर्माण गति चाहिँ बढाउन ढिलासुस्ती गर्ने विचित्रको शैली नेपाली सरकारी प्रशासनमा छ। कोटेश्वरबाट बल्खु हुँदै कलङ्कीसम्मको सडकले पूर्णता पाइसक्यो। केही स्थानमा आकाशे पुल राख्ने बाहेक बाटोका सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन्। तर कलङ्कीदेखि स्वयम्भू हुँदै चाबहिलसम्मको सडकका लागि रुख फाड्ने बाहेकका कुनै पनि काम फत्ते भएका छैनन्। योजना के कारण ढिलाइ भइरहेको छ? चिनिया ठेकेदारले नेपाललाई नपत्याएको हो कि नेपालकै बेवास्ता हो त? बाँकी प्रसङ्ग यो रिपोर्टमा। नेपालमा विकास निर्माणका योजना छिटपुट बाहेक भनेकै समयमा पूरा भएको त कहाँ पो होला र? निर्धारित समयमा योजना पूरा भयो भने खुसी त छँदैछ, सँगसँगै आश्चर्य पनि मान्नुपर्छ। राजनीतिको भुमरीमा लपेटिएको नेपालको विकासले कहिले निकास पाउँछ त्यसको टुङ्गो छैन। देश र विकास योजनाको दुवै ठेकेदार नेता भएकाले पनि राजनीतिको आलबाट अहिलेसम्म विकास तैरिन नसकेको हो। उदाहरणका लागि पप्पू कन्स्ट्रक्सन योजना लिने काम नगर्ने पप्पूको पहिचानै हो। पप्पू कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनिया जो सांसद छन्। पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको कमला पुल बन्दा बन्दै भासिएको समाचार सार्वजनिक नभएको होइन। यस्तै नेताहरू विकास र देशकै तालाचाबी लिएर बसेका छन्। पप्पू जस्ता थुप्रै पात्रहरू छन् जसलाई औँलामा गन्न सकिन्छ। भोट माग्ने बेला चाहिँ हात जोडेर चाहिँ नमस्कार गरेर चाहिँ उहाँहरूले भोट माग्ने, अनि भोट मागिसकेर जितिसकेपछि उहाँहरूलाई हामी गइहाल्यौँ पनि देखे पनि नदे यसो गर्ने, होइन? अनि देख्दा पनि अब जस्तो कि अब केही पो भन्ने हो कि भनेर आफ्नै दुनो सोझाउनेको मात्रै काम भइरहेछ। काठमाडौँ चक्रपथ सुधार योजना नाम सुधारको भए पनि यसले पनि खासै गतिलो सुधारका काम गरेको जनताले अनुभूति गर्न पाएका छैनन्। काठमाडौँको चक्रपथ रिङ रोडको दूरी 27 किलोमिटर छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत यो सडक विस्तारको काम आजभन्दा 2 वर्ष अगाडि सम्पन्न हुनुपर्ने हो। तर अहिलेसम्म कर्मचारीले बाटोमा परेको विद्युतको पोल धरि उखाल्न सकेका छैनन्।
2064 सालमा डिपिआर तयार भएर 2069 साल पुस 3 गते चक्रपथ निर्माणका लागि नेपाल र चीन सरकार बीच सम्झौता भएको थियो। 2072 सालमा सम्पन्न गर्ने सम्झौता भए पनि कोटेश्वर कलङ्की सडक खण्ड 2075 सालमा सम्पन्न भयो। 2072 सालको भूकम्पले मुलुकभर धनजनको क्षति भएकाले पनि पहिलो चरणमा सामग्री अभाव र अन्य कुरा देखाएर उम्किन भ्याए, तर दोस्रो चरणमा भने केही नभएर 2वटा हाई टेन्सनको बाहनामा कर्मचारी पनि अलकत्रको ड्रम रुँगेर बसेका छन्। पहिलो चरणको काम कोटेश्वर कलङ्की सडक खण्ड पुरा भए पनि दोस्रो चरण अन्तर्गत कलङ्कीको स्विचटारदेखि वसुन्धरा चोकसम्म करिब 8.2 किलोमिटर सडक खण्डको काम सुरु हुन सकेको छैन। स्वयम्भू चोक र विद्युतका 2वटा हाइटेन्सन अहिले गतिलो बहाना बनेको छ। सडक विस्तारको क्रममा छेउछाउमा परेका घर टहरा भौतिक संरचना पूर्ण रूपमा नहटे चाइनिज कम्पनी नेपाल नआउने अड्डी कसेर बसेको छ। आयोजनाले सडक छेउछाउमा भएका रुख बिरुवा भने यसअघि नै हटाइसकेको छ। अहिले हाइटेन्सन सार्ने काम अन्तिम चरणमा रहेको जनाएको छ। 2 हप्ताभित्र साइड क्लियर हुने आयोजना प्रमुखको भनाइ छ। हामीले साइड क्लियर गर्छौँ, अब त्यसपछि चाइनिज सरकार चाहिँ आफ्नो टोली पठाउने त्यो त उहाँहरूको कुरा छ फेरि। किन उहाँहरू हामीले साइड क्लियर गरेर पनि आउनु भएन भने त हाम्रो केही लागेन हैन। अब तर हामी चाहिँ यसपछि अबको 15 देखि 20 दिनमा चाहिँ उहाँहरूलाई साइड क्लियर भयो ल आउनुहोस् भनेर चाहिँ पत्र फेरि लेख्दैछ। दोस्रो चरण अन्तर्गत 8 लेनको 62 मिटर फराकिलो सडकको अहिलेसम्म डिपिआर समेत तयार भएको छैन। हाइटेन्सन हटाउन सुरु गरिए पनि स्वयम्भू क्षेत्रको विवाद किनारा लागेको छैन। स्वयम्भू क्षेत्रमा 1000 मूर्ति सहितको स्तूपा भत्काउनु पर्ने भएकाले पनि विवादले निकास पाउन नसकेको हो। स्तूपा भत्काउने भनेपछि स्थानीयले असन्तुष्टि जनाउँदै आएका छन्। नेपालको तर्फबाट साइड क्लियर भए पनि तत्काल चिनिया कम्पनी आउने सम्भावना भने न्यून छ। सरकार चुनावी चटारोमा र अब वर्षाको सिजन सुरु हुने भएकाले पनि तत्काल चिनिया कम्पनी आउने सम्भावना टरेको हो। फेरि पनि काठमाडौँवासी वैशाख जेठको धुलो र असार साउनको हिलोसँग कतिन्जेल टकटकेर हिँड्नुपर्ने हो, त्यसको टुङ्गो छैन। सुरुमा जसरी पनि ठेक्का सम्झौता गर्ने, त्यसपछि पहिलो किस्ता बजेट लिएर ठेकेदार फरार हुने नेपाली ठेकदारहरूको प्रवृत्ति हो। तर रिङ रोड सुधार योजनाको हकमा चाहिँ चिनिया पक्षले यो हदसम्मको लापरवाही देखाएका छैनन्। यहाँ नेपाली पक्षकै कमजोरी औँलामा गनिसाध्य छैन। बाटो सुधारका लागि विद्युत, खानेपानी, ढल व्यवस्थापन जस्ता कार्य नेपाली पक्षले गरिदिनुपर्ने सम्झौतामा उल्लेख नै छ। तर नेपाली पक्षले जिम्मा लिएको यो काम अधुरै रहेका कारण चिनिया पक्षले निर्माणलाई चासो नदिएको हो। चिनिया पक्षले पहिले निर्माण स्थल क्लियर गरेपछि मात्रै आफूहरू नेपाल झर्ने बताएका छन्। दर्शकहरू, हामी जनताले पाएको शास्तिबारे चर्चा गर्नेछौँ ब्रेकपछि। काठमाडौँको धुलाम्ने सडकका कारण अक्सर काठमाडौँवासीहरू रोगी बनेका छन्। बिहान सुग्घर भएर बाहिर निस्केका व्यक्ति बेलुका घर पुग्दा रूप रङ्ग नै बेग्लै हुन्छ। हुन त काठमाडौँका भित्री सडकहरू विगत 5 वर्षको तुलनामा धेरै नै सुधार भएका छन्, तर रिङ रोडको हालतले सर्वसाधारणहरू वाक्क दिक्क बनेका छन्। मानिसहरू कोटेश्वर बल्खु हुँदै कलङ्कीसम्मको सडक देखेर लोभिने गरेका छन्। तर सरकारलाई यो योजना छिटो पुरा गरौँ भन्ने चाहिँ दायित्वबोध नहुँदा यो सम्भव देखिएको छैन। विकासले निकास नपाउन्जेलसम्म जनताले शास्ति भोगि नै रहनु पर्नेछ। घरबाट चट्ट परेर कपडा लाएर हिँडेका कर्मचारी होस् या सर्वसाधारण बेलुका घर फर्किँदा नचिनिने हुन्छन्। करोडौँको चिल्ला गाडीमा कालो सिसा लगाएर हिँड्ने शासकलाई जनता धुलोमा छन् या हिलोमा के थाहा र। सत्ताको राजनीतिक अङ्कगणितमा सधैँ जोड घटाउ गरेर फुर्सद नभएका नेताहरूलाई एकपटक पैदल नै चक्रपथ परिक्रमा गराए यिनीहरूको चेत खुल्थ्यो कि? गाडीमा त तथैबच पैदल, साइकल, मोटरसाइकल र स्कुटरमा यात्रा गर्ने सर्वसाधारणको शास्ति भने कम्ती छैन। धुवाँ र धुलो त छँदैछ, सँगसँगै ट्राफिक जाममा परेर समयमा कार्यालय नपुगेला भन्ने अर्को चिन्ता छ। झुटा आश्वासन दिएर निर्वाचनमा जनतालाई मक्ख पारेर भोट कुम्ल्याउने नेताहरूप्रति जनताको आक्रोश दिन प्रतिदिन चुलिँदै गएको छ। मुखले स्मार्ट सिटी भन्ने, कामले सिन्को नभाँच्ने यिनीहरूको परिपाटी देखेर जुन जोगी आए पनि कानै चिरिएको भन्न थालेका छन् जनताले। नेताहरू ठुल्ठुलो छन्, हरेक किसिमको स्मार्ट के हरेक सबै सिटी हरेक बनाउने भनेको छ, तर अहिलेसम्म बनाएको छैन। नेताहरू जति आए पनि जुन जोगी आए भने कानै चिरे जस्तो छ। तपाईँको एमालेबाट मेयरमा निर्वाचित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले ठुलै सपना बाँडे। धुलोमा रुमलिएका उपत्यकावासीलाई स्मार्ट सिटी मात्र भनेनन्, घरमाथिबाट रेल कुद्ने सपना पनि देखाइदिए। तर मेयर साक्यको सपना फगत झुटो आश्वासन बाहेक केही भएन।
चुनावी घोषणापत्रको मोटै किताब छापेर बाँडेका साक्यले रेल त किन कुदाउनु पर्थ्यो र सहज रूपमा सवारी साधन आवत जावत र धुवाँ धुलो मुक्त सहर बनाइदिएको भए महानगरवासीले सधैँ सम्झने थिए। मुलुकको विकास राजनीतिक दलका नेतृत्वसँग जोडिएकाले यिनको फेरो नसमाती जनतालाई सुख छैन। अझ विदेशी सहयोग त एक अर्को देशसँग प्रत्यक्ष जोडिएकाले पनि धेरै तारतम्य मिलाउनु पर्ने होला। तर तारतम्य मिलाउने बाहनामा जनताले शास्ति चाहिँ कहिलेसम्म भोग्नु पर्ने? यति अस्तव्यस्त भएकोले गर्दामा यहाँको चाहिँ अति साँघुरो बाटोहरू भएकोले गर्दा हामीलाई चाहिँ हिँड्न चाहिँ बहुत गाह्रो छ। धुलो धुवाँ त्यत्तिकै छ, खाडाखुडीहरू त्यत्तिकै छन्। पिच गरे पनि 1 वर्ष पनि राम्रोसँग टिक्दैन। त्यही अनुसारले हामीले अब के भन्ने, अब हामीले भोट त अब उहाँहरूलाई दिएर जिताएकै हो, यो हाम्रो कमजोरी हो। चक्रपथ विस्तार रुख कटान भएको लामो समय हुँदा पनि काम अघि नबढेपछि योजना नै रोकिएको हो कि भन्ने धेरैको आशंका छ। तर समझदारी पत्र MOU-मा साइड क्लियर हुनुपर्ने उल्लेख रहेकाले चिनिया पक्ष त्यसैको पर्खाइमा छ। पहिलो चरणको काम गर्दा साइड क्लियर नभएको र धेरै समय कुर्नु परेकाले पनि चिनिया पक्ष हच्किएको हो। यद्यपि अबको 2 हप्ताभित्र नेपालको तर्फबाट साइड क्लियर हुने र चिनिया पक्ष आए काम सुरु हुने वातावरण बनेको छ। तर कलङ्कीदेखि वसुन्धरासम्मको क्षेत्र कति लागतमा बन्ने, कुन मोडलमा बन्ने, कति लेनको बन्ने सम्पूर्ण अधिकार चिनिया सरकारमा निहित रहेकाले नेपालसँग पर्खर हेरको विकल्प छैन। अब त झनै निर्वाचनको सम्मुखमा देश छ। स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र सङ्घको निर्वाचनले देशलाई छोप्ने छ। बहानाहरूको बढ्ता खोजी हुने यहाँ। अब त्यही निर्वाचनलाई निहु बनाएर यस्ता योजनाहरू पर धकेल्ने अनेकन प्रपञ्चहरू हुने गरेका छन्। अब विकासका यी योजनाहरू सम्भवतः यही बहानाको शिकार हुनेछन्। जनता त सधैँको पीडा र कष्टमा। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।